Hello guys, welcome back to my channel and today we will talk about the Chandrayan-3 है आज चाहिँ हामी यो भिडियोमा चाहिँ के डिस्कस गर्ने छौं भने इन्डियाले केही दिन अगाडि चाहिँ मुनको साउथ पोलमा चाहिँ ल्यान्ड गर्यो भनेर चाहिँ उनीहरुले चाहिँ भिडियोहरु चाहिँ लाइभ गरेको छ पोस्ट गरेको छ हैन त्यो धेरै कुरा आएको थियो म यो भन्दा अगाडि नै भिडियो बनाउँछु यसको बारेमा भन्ने सोचिरहेको थिए बिकज अफ सम पर्सनल इश्यूज मैले त्यो कुराहरु चाहिँ अलि गर्न पाइने टाइममा चाहिँ सो आज गर्दैछु स्टिल आई हेभ अ प्रब्लम अन माई म्याकबुक हैन म त्यो डाउनलोडिङ पनि प्रब्लम भइरहेको छ तपाईलाई फोटो राखेर चाहिँ रेफरेन्स दिनेछु आई होप तपाईहरुलाई चाहिँ मन पर्ने छ एप्रिशिएट गर्दिनु होला जस्तो भए पनि लेटर अन आई विल इम्प्रुभ माइ सेल्फ हैन म धेरै कुराहरु चाहिँ यो ग्रीन स्क्रिनलाई पनि युज गरेर तपाईहरु सामु चाहिँ म भिडियोहरु चाहिँ राख्ने छु त्यसमै अहिले चाहिँ म तपाईलाई चाहिँ फोटोज अनि केही कुराहरु रेफरेन्स राखेर चाहिँ म तपाईलाई एक्सप्लेन गर्छु अब यो फोटोमा हेर्नुस् तपाईले हैन यो फोटोमा चाहिँ तपाईले हेर्नु भयो भने चन्द्रयान ल्यान्ड गरेको भन्ने भइरहेको छ क्या देखाएको छ क्या है अब एउटा फर्स्ट कुरा के हो भने यो भन्दा अगाडि पनि कन्ट्राडिक्ट चाहिँ यो कुराहरुमा धेरै आको कुनै पनि के भन्छ कन्ट्रीले हैन मुनमा चाहिँ ल्यान्ड गरिसक्यो युएस को कुरा नासा को रिसर्च को कुराहरु चाहिँ थुप्रै आइराको छ त्यो कुरा पनि फेक हो भन्ने कुराहरु धेरै भिडियोजहरु आको हैन जहाँ VFX युज गरेर बनाइएको भन्ने कुराहरु पनि धेरै छ अनि अर्को कुरा के छ भने यहाँ यो चन्द्रयानको लाइभ गरेको भिडियो हेर्नु भयो भने तपाईले त्यस सिधै देख्नुहुन्छ के एउटा बच्चाले गरेको जस्तो टाइपको उहाँहरुले लाइभ देखाइराख्नु भएको छ अनि त्यसपछि गएर सबैले ताली पड्काएर सेलिब्रेट गर्नु भएको छ अनि एउटा कुरा यसको के छ भने मलाई कुनै पनि त्यस्तो अरु केही प्रब्लम छैन अनि मैले कसैलाई डोमिनेट के गर्नको लागि भनेर यो भिडियो बनाएको म ट्रुथमा भन्दै छु यो चन्द्रमामा इन्डियाले कुनै स्पेस हैन त्यस्तो त्यो ल्यान्ड गर्यो भनेर उले भनेको छ आफुलाई त्यो चीज कम्प्लिटली रङ हो त्यो फेक भिडियो किन भन्दा चाहिँ अबको 2 वर्ष आई थिंक आई डोन्ट नो हाम्रो मोदी सरसँग कति चाहिँ त्यो आफ्नो के भन्छ सत्ताको पावर चाहिँ अब कति वर्षसम्म छ 1-2 वर्ष त्यस पछाडीको इलेक्सन्सलाई टार्गेट गरेर उहाँले चाहिँ एउटा यो पोलिटिक्स चाहिँ खेल्नु भइराको चन्द्रमामा अहिलेसम्म कुनै पनि त्यसरी ल्यान्ड गरेको छैन कोही पुगेको छैन है यो कुरा फेक हो अनि साउथ पोलमा इभन उहाँहरुले के गर्नु भएको छ यो फोटोलाई हेर्नुस् ल अर्थको ब्याकग्राउन्डमा हेर्नुस् त त्यहाँ स्टार्सहरु देखिराख्नु भएको छ हो आजभन्दा पहिलाको चाहिँ मुनको भिडियोजहरु हेर्नुभयो भने त्यहाँ चाहिँ स्टार्सहरुको फोटो छैन किन भन्दा त्यो चाहिँ आउने टाइम पिरियडमा चाहिँ सबैभन्दा बढी कन्ट्राडिक्ट गरिएको कुराहरु हो त्यो सबैले मन नपराएर त्यो चीजले यो कसरी भयो भन्ने प्रश्न क्वेशन्स गर्ने जति पनि व्यक्तिहरु छ त्यो मध्ये एउटा यो तारा किन देखिएन भन्ने कुराहरु पनि प्रश्न थियो उहाँहरुको जसले चाहिँ मुनमा ल्यान्ड गरेको छैन भन्ने विश्वास राख्नुहुन्थ्यो हैन अनि अहिले चाहिँ यो फोटोमा इम्प्रुभ गरेर पछाडी स्टार्सहरु ल्याएको छ है तपाईले यो हेर्नुस् न यो फोटोमा हैन त्यो देखेर आएको छ अनि ल्यान्ड गरेको कुरालाई यहाँ म तपाईलाई भिडियो पनि म हेर्दै छु यहाँ भिडियोमा म तपाईलाई राख्न अहिले म एकछिनमा राखिदिन्छु यहाँ अब यो भिडियोमा हेर्नुस् यतिसम्म मान्छेहरुलाई उल्लु बनाइराको छ कि उसले त्यो लाइभ त्यो ल्यान्ड गरेकोलाई लाइभ देखिराको छ रे अनि त्यो साउथ पोलमा चाहिँ गएको छ है साउथ पोलमा त्यो जहाँ कि अरु कुनै ल्यान्ड नगरेर अरूले कुनै भिडियोग्राफी गर्ने सिचुएसन नै छैन नि त त्यहाँ अनि उनीहरुको स्पेसक्राफ्ट चाहिँ त्यहाँ ल्यान्ड गर्दै मजाले त्यसलाई सुट गरिराको छ फ्रेम वाइज के यसरी फ्लक्चुएट भएर हैन त्यो गरिराको देखाइराको छ के यहाँ है एउटा कुरा के छ भने यो इलेक्सन्सलाई चाहिँ उनीहरु अझ यतिसम्म उनीहरुले भनिराको छ कि एउटा के भन्छ बलिउड मुभी बराबर या प्राइस हैन जति खर्च लाग्छ त्यसको लागि बनाउनलाई त्यो बराबरको खर्च भन्दा पनि कम अझ त्यो बराबर भनौं त्यति प्राइसमा चाहिँ त्यो ल्यान्ड गरेको भनेको छ के उहाँहरुले अनि यो कुरा भनेको कम्प्लिटली रङ हो है अब तपाईलाई लाग्छ होला यत्रो पैसा लगाएर यत्रो चीज गरेर चाहिँ यो कसरी गरे हुन सक्छ त हैन किन गर्छ भन्ने कुरा लाग्छ होला कन्ट्रीलाई सुपेरियर देखाउनको लागि हो कुनै पनि कन्ट्री विकास भइराको छ भने उसले आफुलाई त्यो लेभलमा राख्नको लागि चाहिँ उले यो चीजहरु चाहिँ गर्ने हो यसको रिजन चाहिँ त्यो आफुलाई सुपेरियर देखाउनको लागि संसारमा अब उनीहरुले साउथ पोलमा के भन्छ वर्ल्डकै आई थिंक सेकेन्ड थर्ड पोजिसन्समा आयो जहाँ चाहिँ उनीहरुले के भन्छ त्यो ठाउँमा चाहिँ ल्यान्ड गरेको छ भन्ने छ है
अनि चाइना पनि घुमिरहेको छ भनेर ट्रोलिङ के गरिरहेको थियो। यो यस्तो हुनै सक्दैन हैन। त्यहाँ यो फोटो हेर्नुहोस्, यसमा यो त्यो ग्यासको के भन्छ इन्जेक्ट गरेको थ्रस्ट दिएको त्यो चिजलाई हेर्नुहोस् हैन, त्यसको डिरेक्सनलाई हेर्नुहोस्, त्यस पछाडिको स्टार्सलाई हेर्नुहोस्। सेम चिज उनीहरूले इम्प्रुभ गरेर ल्याएको छ। पहिला भने उनीहरू त्यहाँ स्टार्स नै थिएन। अनि एउटा अर्को छ एउटा यो ध्रुव राठी हो कि राठौर हो, राठी भन्ने चाहिँ युट्युबर इन्डियन, त्यसले यही आफ्नो चिजलाई किन भन्दा इन्डियाले चाहिँ 2019मा चाहिँ यो लन्च गर्छु भनेर बाहिर आएको थियो नि, के एक्सप्लोड भयो भनेर यो सफल भएन भनेको थियो। त्यसपछि त्यसको लगातार नै उसले चाहिँ के भनेको छ भने आफ्नो कन्ट्रीले मुनमा ल्यान्ड गर्दैछ भन्ने कुरालाई उसले के भन्छ त्यो न्युज बाहिर आउँछ, यहाँ आउँदैछ भन्ने थाहा पाउने बित्तिकै उसले पुरानो नासाले मुनमा ल्यान्ड गरेको भिडियोलाई चाहिँ उसले के भन्छ त्यो सत्य हो, ल्यान्ड गरेको थियो हैन, त्यहाँ साइन्टिस्टहरू चाहिँ रिसर्चमा पुगेका थिए भन्ने कुरालाई उसले प्रोत्साहन गर्दै सपोर्ट गर्दै भिडियो बनायो क्या उसले। उसले त्यहाँ भनेको छ अब त्यो मोमेन्टमको कुराहरू छ, के भन्छ झन्डा फ्ल्याग त्यसमा भएको स्प्रिङको कुरा छ हैन, त्यो टेन्साइल फोर्सहरूको कुरा छ हैन, अनि झन्डालाई त्यो वेभिङ गरिरहेको छ हैन, त्यो चिज के हो भन्ने कुरालाई त्यहाँ उसले त्यही अर्को साइन्समा विश्वास गर्नेहरूले एक्सप्लेन गर्ने जुन छ त्यही चिज एक्सप्लेन गराएको छ त्यहाँ। अनि सपोर्ट किन गराएको छ भन्दा चाहिँ अहिले आएर तुरुन्तै यो चन्द्रयान इन्डियाले लन्च गर्दैछ भन्ने कुरा उसलाई चाहिँ 2019मै थाहा थियो, किनभने त्यहाँ असफल भएको थियो। यदि मुन ल्यान्डिङ चाहिँ फेक हो भन्ने कुरा उसले कुरा गर्ने बित्तिकै त फेरि नासाको कुरालाई पनि फेक भन्नु पर्यो। त्यहाँ सपोर्ट गरे, 19मा फेल भयो भनेर न्युज आयो, त्यो थाहा पाउने बित्तिकै उसलाई नासालाई सपोर्ट गरेर भिडियो बनायो र अहिले तुरुन्तै 2023मा अहिले भर्खर आएको चन्द्रयानलाई उसले सपोर्ट गर्दै पुग्यो भनेर चाहिँ भिडियो बनाएको छ। सी यो लेभलको छ क्या मान्छेहरू। अब केलाई चाहिँ ट्रुथ मान्ने त हैन, के चिज चाहिँ रियल हो त भन्ने कुरा हो नि त। त्यही भएर यो त्यहाँ ल्यान्ड गरेको तपाईँहरूले कतिको यो कुराहरूलाई बुझ्नुहुन्छ त्यहाँ भिडियो हेर्नुहोस्, ल्यान्ड गरेको वाला त्यहाँ छर्लङ्गै सबै कुराहरू चाहिँ रङ देखिरहेको छ। हिजो कन्ट्राडिक्ट गरेको त्यो तारा देखिँदैन, ब्ल्याक उसमा चाहिँ तारा देखिरहेको छ हैन। अब त्यही ध्रुवले यो अर्को भिडियोमा चाहिँ एक्सप्लेन गरेको छ नासालाई सपोर्ट गर्दै, यो यस्तो कारणले लाइट इन्टेन्सले देखिँदैन भनेको छ। फेरि यो ल्यान्ड गरेको भिडियो हेर्नुहोस्, त्यहाँ त इन्टेन्स लाइट छ, वाइ स्टार चाहिँ किन देखियो त फेरि, त्यही कुरा एक्जिस्ट गर्छ भने। सो यस्तो यो उनीहरूले भनेको कुरा चाहिँ कम्प्लिटली रङ छ हैन। यो यसलाई अझ म भिडियो वाइज चाहिँ राख्दै तपाईँहरूलाई चाहिँ डिफ्रेन्सेस चाहिँ देखाउने छु। यो कुरा फेक हो है। इभन यो वर्ल्डको सब टप पावरफुल कन्ट्रिजहरू मिलेर एकअर्कालाई सपोर्ट गरिरहेछ, हामी जस्तो नर्मल मान्छेहरूलाई चाहिँ उल्लु बनाएर हो, सुपेरियर देखाउनको लागि, त्यो लेभलमा पावर ल्याउनको लागि। अनि अहिले मोदीले यो चिजलाई बढी प्रोत्साहन गर्नु भनेको अब आउने इलेक्सन्समा आफूलाई फेरि विजयी बनाउनुको लागि त्यो गरे हो, अरू केही पनि होइन। स्टन्ट हो यो, कोही पनि गएको छैन मुनमा, कोही पनि ल्यान्ड गराएको छैन, यिनीहरूले भनेको जस्तो कुरा गरिरहेछ। द्याट्स अल फेक। अब यसको फेरि अझै डिटेल्सहरूमा म तपाईँलाई नेक्स्ट पार्टमा एक्सप्लेन गर्नेछु है गाइज। सो जस्तो भए पनि प्लिज डु एप्रिसिएट माई एफोर्ट एन्ड लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि कुन भिडियो तपाईँलाई मनपर्छ, आई मिन कस्तो टपिकमा बनाउँदा मनपर्छ त्यो प्लिज कमेन्ट डाउन बिलो। अनि त्यही नै हो गाइज होइन। सी यु नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाइ गाइज।